अस्ति बादलको चुनावको निम्ति हिजो भएको बादलको चुनावको निम्ति तिन चार दिन अगाडि यिनीहरू गए नि त्यो आफ्नो स्कुलमा कक्षा कोठामा फेरि नयाँ कक्षा लिएर अथवा कुनै नयाँ पाठ सिकाएर फेरि होमवर्क गर्न पठाएका यो होमवर्क चाहिँ सक्सेस भए र हेरिराख्नुहोस् लेखेर राख्नुहोस् माधव नेपालले पार्टी फुटाएर गयो भने यसरी 27 जनाको हस्ताक्षर छ भन्छ नि त्यो होइन त्यो 27 जना यताबाट जान सक्दैन नि हेर्दै जानुहोस् माधव नेपाल एक्लै मात्रै जाने माधव नेपाल र झन्नाथ खनाल सहित मैले भने अस्ति भीमरावल र घनश्याम भूषाल जस्ता पात्रहरू जालान् एवं 27 जना पात्र त्यो पोका पोकरमा जान सक्नुहुन्न बादललाई हराउन पार्टीभित्र छिरे होइन शेरबहादुर देउवाको निमित्त हस्ताक्षर अभियान चलाएर गए होइन उनीहरूले ठुला कुटिल चाल चल्ने भन्ने ठान्या रहेछन् होइन त्यसको 81 चाल मतलब केपिओलीले पनि त चल्दैन एकछिन बादललाई हराउनकै लागि पार्टीभित्र छिरे भने स्वाभाविक त्यो देखियो त मैले तपाईँलाई बारम्बार भन्छु नेपाली राजनीतिमा नैतिकता खोज्नु नै मूर्खता हो कि यो चाहिँ प्रश्न बुझ्नुहोस् नेपाली राजनीतिमा कसैले नैतिकता खोजेर हिँड्छ भने त्यो पटमूर्ख हो त्यो हामीले म्यारिज खेल्दा 5 जना खेल्छौँ नि त्यो 5 ठाउँमा तास आफैले बाँडे होइन आफै घुमी घुमी खेले के त्यो दाउ खेल्नेहरू व्यक्ति नै भएन कि अलि स्पष्ट देख्यो केपी ओलीले त्यो 5 वटा दाउ आफै खेलिरहेछन् हेर्नुहोस् त पुस 5 गते देखिनुको अहिले आजसम्मको निर्णय गर्दाखेरि कुनै माइकालाल त अगाडि देखिन सकेन नि त निरीह पात्र देखिया छन् दर्शकबिन नमस्कार पिएनपी खबर .com को यो श्रृङ्खलामा हामीसँग विश्लेषक उमेश खनालजी हुनुहुन्छ उमेशजी स्वागत छ यहाँलाई पिएनपी खबर आराम हुन्छ सर एकदम नेपालको राजनीति निकै रोचक ढङ्गले आजको दिनमा अगाडि बढिरहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो विश्वासको मत नलिने अथवा लिन नसकेको भन्दै उहाँले नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गरे भनेर राष्ट्रपतिले नयाँ सरकारको लागि आह्वान गर्नुभएको थियो देउवाले 149 जना सांसदहरूको हस्ताक्षर बोकेर शीतल निवास पुग्नुभयो तर त्यहाँ केपी ओली 153 जना सांसदको हस्ताक्षर बोकेर पुग्नु भएको छ होइन अब यो देख्दाखेरि त यहाँ सांसदको सदस्य नै होइन प्रतिनिधि सभा सदस्यहरू नै धेरै पो देखिए त तपाईँको सर्वप्रथम हामीले कसरी बुझ्नुपर्छ भने मैले पहिले भन्थेँ तपाईँलाई होइन स्टेप वाइज स्टेप केपी ओलीले कदम चालेको हो होइन यो स्टेप चाहिँ कसरी देखियो भन्दाखेरि जब बादलको हार भयो नि हार हुने बित्तिकै उनले के गरिदियो भने विश्वासको मत म लिन सक्दिनँ भनेर यो स्टेप चालिदिए नयाँ सरकार गठनको प्रक्रियामा जाउँ भनिदिए अनि उसले एउटा राम्रो इन्भाइरोमेन्ट कसरी क्रिएट गरिदिए भन्दाखेरि भोलि गएर मैले केही 9 गते जुन अधिवेशनमा 9 गते बोलाएको अधिवेशनमा मैले विश्वासको मत लिएँ भने 10-11 गते सरकार बन्छ होइन नीति तथा कार्यक्रम कहिले पेस गर्ने 15 गते त संविधान सम्मत बजेट घोषणा गर्नैपर्छ त्यो नयाँ सरकारले गर्न भ्याउँदैन भनेर मैले अहिले गरेँ भनेर स्टेप वाइज चालिदिएको हो त्यो होइन र अर्को कुरा शेरबहादुर देउवाको भागमा परेको संसदहरूको हस्ताक्षर र केपी ओलीको भागमा परेको संसदको हस्ताक्षर जोड्दाखेरि टोटल पार्लियामेन्टमा भएको सांसदभन्दा बढी देखियो होइन गणितमा त्यो बढी देखियो त्यसर्थ हामीले यसरी भन्न सकिन्छ कि शेरबहादुर देउवाले बोकेर गएको हस्ताक्षर पनि कति कृति हुनसक्ने सम्भावना बढी देखिन्छ होइन यसरी गरी केपी ओलीले बोकेर गएको हस्ताक्षर पनि त कृति हुने सम्भावना बढी देखिन्छ नि सर्वप्रथम अघि नै पनि हामीले भनेपछि अब अघि नै पनि हामीले सुनिहाल्यौँ सुरेन्द्र पाण्डेले के न्युज बाहिर फालिदिनु भयो भने पहिले गरेको हस्ताक्षरलाई माधव नेपालले दुरुपयोग गरेर शेरबहादुर देउवाको पक्षमा त्यो हस्ताक्षर प्रयोग गरिदिनु भयो भन्ने कुरा त सुरेन्द्र पाण्डे लगायतका दोस्रो तहका माधव नेपाल पक्षका दोस्रो तहका नेताहरूले त अनलाइन न्युजमा भनिदिइहाले नि त्यो त न्युजमा बाहिर आइसक्यो हो त्यस्तै चाहिँ अब केपी ओलीले पनि प्रयोग गरे आउनुपर्छ जसपाको 32 जना सांसदको उनले गरे सहमति दिएका तिमीहरूले राष्ट्रपतिको सामु गरेको हस्ताक्षर कसरी ल्यायो भन्दाखेरि मैले जसरी ल्याएँ त्यसरी तिमीहरूले ल्यायो भन्ने कुरा प्रुफ मात्रै गरिदिएको हो केपी ओलीले जसरी मैले ल्याएँ यो नौनी हस्ताक्षर मैले बोकेर ल्याएँ तिमीहरूले पनि नौनी हस्ताक्षर बोकेर ल्याएको भने प्रुफ मात्रै गरिदिएको त्यस अर्थमा उहाँलाई के चाहिन्थ्यो भने राष्ट्रपतिबाट केही समय चाहिन्थ्यो 5 बजेको समय थियो त्यो बेला समयलाई एक्सटेन्ड गर्नुको निमित्त त्यो पाइला चालेको त्यो स्टेप चालेको त्यो गुड स्टेपै भयो कारण के भने जब राष्ट्रपतिले विज्ञहरूसँग सल्लाह गरेर मात्रै म यसको निर्णय गर्छु भन्ने बित्तिकै त्यो पाइला त सहज रूपमा भयो अब राष्ट्रपतिले विज्ञहरूसँग कतिजना विज्ञसँग सल्लाह गर्ने कति दिनसम्म सल्लाह गर्ने त्यो त कहीँ लेखिएको छैन आज फैसला हुन सक्ने सम्भावना न्यून छ किन भन्दा फैसला भएको खण्डमा पनि यो पाइला कसरी चालेको छ केपी ओली भन्ने पात्रले नेपाली राजनीतिमा कसरी त्यो पाइला चालिदियो अथवा चक्रव्यूह कसरी बनाइदियो अर्थात् नेपाली राजनीतिलाई अभिमन्यु कसरी बनाइदियो त्यो पात्रले भन्दाखेरि स्पष्ट रूपमा हेर्नुहोस् उसले प्रतिज्ञा गर्नुपर्छ र भन्दा यो पर्दैन भनेको शपथको बोली अब आज यहाँ आइयो आयो होइन असंवैधानिक रूपमा केपी ओली प्रधानमन्त्री भएका छन्
भनेर मुद्दा त सर्वोच्चमा परेको छ हैन ल ठीक छ केपी ओलीको बहिर्गमन भयो नयाँ प्रधानमन्त्री आयो शेरबहादुर भन्ने पात्र आए अथवा चाहिँ महन्त ठाकुर भन्ने पात्र आए अथवा प्रचण्ड अथवा कोही एक पात्र आयो नि त नयाँ प्रधानमन्त्रीको रूपमा अब यो त असंवैधानिक रूपमा प्रक्रियागत त चलिसकेको छ अब त्यसलाई मान्ने कि नमान्ने त होइन यो सरकार निर्माण प्रक्रिया नै संविधानसम्म छैन भन्ने कुरा त अदालतले फैसला गर्दा पनि के गर्ने त्यस अर्थमा मैले अघिल्लो अन्तर्वार्ता नै भन्थेँ विश्वासको मत नपाएको खण्डमा के हुन्छ भन्दाखेरि नेपाली राजनीति हार्छ नेपाली राजनीति किचल्टोमा जान्छ मैले भन्थेँ यथार्थमा पढ्ने त किचल्टोमा गयो हो जस्तो योभन्दा अघिल्लो अन्तर्वार्तामा यहाँले के भन्नुभएको थियो भने खिमलाल देवकोटालाई जिताइयो भने माधव नेपाल र केपी ओली बीचको सङ्घर्ष फेरि सुरु हुन्छ यो अहिलेलाई मिलेको जस्तो देखिए पनि वास्तवमा यो मिलेको छैन भन्ने चुनावमा ठ्याक्कै त्यही प्रमाणित भयो अब बादल हार्ने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोको जुन स्टेप लिनुभयो नि नयाँ सरकारको लागि चाहिँ माग प्रशस्त गर्ने भन्ने जस्तो जुन देखाउनु खोज्नुभयो त्यो चाहिँ के कारणले हो बादललाई सेफ ल्यान्डिङ गराउनु हामीले यो कुराको तर्क गर्दाखेरि एकचोटि पछाडि फर्केर अवश्य हेर्नुपर्छ हामीले बारम्बार पहिला भन्ने गर्थ्यो प्रचण्डले माधव नेपाललाई होमवर्क दिएर पठाएका छन् भन्ने थियो नि त अस्ति नै दिएको होमवर्क उहाँले पुरा गर्न सक्नु भएन होइन फेरि स्कुलमा बोलाएर केही स्कुलिङ गरेर फेरि नयाँ होमवर्क गर्न पठाएको रहेछ क्या त्यति बेला अस्ति बादलको चुनावको निम्ति हिजो भएको बादलको चुनावको निम्ति तिन चार दिन अगाडि यिनीहरू गए नि त्यो आफ्नो स्कुलमा कक्षा कोठामा फेरि नयाँ कक्षा लिएर अथवा कुनै नयाँ पाठ सिकाएर फेरि होमवर्क गर्न पठाएका यो होमवर्क चाहिँ सक्सेस भए होइन तर यो होमवर्क सक्सेस गर्नुभन्दा पहिला त्यो अब जुन कापी जाँच्ने हुन्छ नि मेन एक्जामिनर केपी ओलीले यो पाइला त चाल्ने निश्चय गरेर बसिसकेका रहेछन् यो यथार्थ यसरी बुझ्नुपर्छ हामीले पछाडि फर्केर हेर्नुपर्छ यो होमवर्क हो होमवर्क गर्न पठाएका होमवर्क गर्न पठाएका अब माधव कुमार नेपालले राजनीतिक सुसाइड पोलिटिकल सुसाइड गरिसके उनी त हारि आजको घटनाले गर्दाखेरि त अब एमाले त विभाजनमा जाने भयो एमाले विभाजनमा जाने भन्दा पनि स्पष्ट रूपमा तपाईँले यसरी बुझ्नुपर्छ कि अहिले बजारमा राजनीति नेपालको राजनीतिक बजारमा बारम्बार खबर आइरहेका छन् माधव नेपाल पक्षका माधव नेपाल र झलनाथ खनालभन्दा तल्लो तहका नेताहरू डराइसके हाम्रो हस्ताक्षर गलत रूपमा प्रयोग गर्यो भनेर मार्केटमा आउने बित्तिकै उनीहरूले भोलि पार्टी फुटमा त सहायता गर्दैनन् र हेरिराख्नुहोस् लेखेर राख्नुहोस् माधव नेपालले पार्टी फुटाएर गयो भने यसरी 27 जनाको हस्ताक्षर छ भन्छ नि त्यो होइन त्यो 27 जना यताबाट जान सक्दैन हेर्दै जानुहोस् माधव नेपाल एक्लै मात्रै जाने माधव नेपाल र झलनाथ खनाल सहित मैले भने अस्ति भीमरावल र घनश्याम भूषाल जस्ता पात्रहरू जालान् एवं 27 जना पात्र त्यो पोका बोकरमा जान सक्नुहुन्न एवं विज्ञ यसो भनौँ त माधव नेपाल र झलनाथ खनाल दुईजना चाहिँ सहित भए लगभग राजनीतिबाट त्यो त अस्ति नै सहित भइसकेका चिज मैले बारम्बार भन्थेँ उहाँहरूको राजनीति सकिसकेँ जसरी प्रचण्डले संसदीय व्यवस्थाबारे संसदीय राजनीति उहाँले बुझ्नु भएन होइन उहाँ संसदीय राजनीतिबाट पलायन भएर जानुभयो त्यस्तै माधव नेपाल लिएर झलनाथ खनालले त्यत्रो वर्ष सहयात्रा गरेको केपी ओलीको राजनीति बाटोमा बुझ्नु भएको रहेछ उहाँहरू पनि सहीद हुनुभयो किन भन्दाखेरि यो उहाँहरूले जतिसुकै गरे पनि बादललाई हराउन पार्टीभित्र छिरे होइन सेवा उद्योगको निमित्त हस्ताक्षर अभियान चलाएर गए होइन उनीहरूले ठुला कुटिल चाल चल्ने भन्ठान्या रहेछन् होइन त्यसको 81 चाल मतलब केपी ओलीले पनि त चल्दैन एकछिन बादललाई हराउनकै लागि पार्टीभित्र छिरे भने स्वाभाविक त्यो देखिएन बादललाई हराउन मात्रै पार्टी एकताको अभियान थियो त्यो स्वाभाविक देखिहाल्यो नि त्यो त जब बादल पार्टीको चाहिँ निर्वाचनबाट हार्ने बित्तिकै उहाँहरूले गरेको कार्यशैली देखिएन तर केपी ओलीकै षड्यन्त्र छ भन्छ नि त बादललाई हराउनुमा केपी ओलीले यति कुटिल चाल चल्ने मान्छेलाई बादल हार्छन् भन्ने थाहा थिएन हो भाइ सुन्दरबन दीक्षितले भनिसक्नुभयो आज बिहान सुन्न हार्छन् भन्ने थाहा भएर त यो स्टेप चाल्यो नि उनले यो स्टेप एकाध घन्टाको निर्णय गर्छन् यस्तो स्टेप एकाध घन्टामा यो निर्णय यस्तो स्टेप निर्णय गर्न सक्दैनन् सर यो कुनै पनि विश्लेषक अथवा राजनीतिज्ञले यो भन्छ भने उनीहरूको मगजलाई म शून्य रूपमा तौलिन चाहन्छु म किन भन्दाखेरि यस्तो निर्णय गर्नको निम्ति 24 घन्टा 48 घन्टाको निर्णय होइन यो लगभग 7 दिन अगाडिदेखिको प्लानमा गरेको निर्णय हो यो प्रधानमन्त्री केपी शर्मा ओलीले म विश्वासको मत लिन असक्षम भएँ भनेर चाहिँ नयाँ सरकारको लागि राष्ट्रपतिले आह्वान गर्ने उहाँले प्रधानमन्त्री पदबाट राजीनामा पनि नदिने अनि आजै फेरि बहुमत सदस्य सांसदहरू चाहिँ मेरो पक्षमा छन् भनेर उहाँले लिएर जानु यो नैतिक रूपमा त कहीँ पनि मिलेन नि सर मैले तपाईँलाई बारम्बार भन्छु नेपाली राजनीतिमा नैतिकता खोज्नु नै मूर्खता हो कि यो चाहिँ प्रश्न बुझ्नुहोस् नेपाली राजनीतिमा कसैले नैतिकता खोजेर हिँड्छ भने त्यो पटमूर्ख हो त्यो खालि त्यो गेमको रुल मात्रै फलो गर्नु पऱ्यो नैतिकता फलो गर्नु राजनीतिको राजनीति भन्ने खेलको नियम चाहिँ प्रगाढ रूपमा प्रयोग गर्न सक्छन् र गर्नु पनि पर्छ त्यो राजनीतिमा तर राजनीतिमा नैतिकता खोजेर पाइँदैन जस्तो राजनीतिको प्रादुर्भावक हो नि त राजनीतिको चाहिँ तपाईँको जन्मदाता हामीले भन्यो भने अहिलेको 21 औं शताब्दीको सम्मको राजनीतिको जन्मदाता त हामीले चाणक्यलाई मान्छौँ नि होइन चाणक्यले पनि त कुनै पनि बेलामा त नैतिकता पनि उनले पनि देखाएका थिएनन् नि
कुनै पनि बेला अनैतिक काम उनले पनि गरेका थिए नि किनभने बच्चा बच्चाको बच्चा रानीको पेटमा छ त्यो बच्चालाई फेरि त्यसको शत्रुले मार्लान भनेर रानीलाई मन्दविस्त उनले पनि दिएका थिए नि त्यो रानीको दोष के थियो त गर्भमा बसेको चन्द्रगुप्त मौर्यको चाहिँ छोरो बिन्दुसारको दोष के थियो त बिन्दुसारलाई त गर्भमै उनले बिखान दिए हो नि त्यो नैतिकता हो त होइन नि त्यसकारण राजनीतिमा नैतिकता खोज्नु नै मूर्खता हो यो त स्टेप बाई स्टेप मात्र होइन स्टेप बाई स्टेप चाल्यो भन्ने त यसरी नैतिकता हामी छोडौँ होइन त्यसलाई एक पक्षमा राखेर छोडौँ स्टेप बाई स्टेप केपीले पाइला चाल्यो भने त्यही हो नि म विश्वासको मत दिन सक्दिनँ नयाँ सरकार बनाउने तरिकामा म चाहिँ उहाँहरूलाई सहयोग गर्छु बाटो खुला गरिदिन्छु भनेर भन्ने राजीनामा नदिने होइन त्यसपछि यो किचल्टो आइसकेपछि ल मलाई पनि समर्थन गर्न सक्छन् भनेर बहुमतको दस्तखत लिएर जाने यो स्टेप बाई स्टेप होइन र यो दुई घन्टा चार घन्टा चौबिस घन्टा 48 घन्टा सोचेर गरेको काम होइन प्रधानमन्त्रीले अत्याए र अरू विपक्षी दलहरू त्यसैमा आत्तिए त्यसमा के नै गर्छौँ भने दौडिने मात्रै भयो स्वाभाविक रूपमा केपी ओलीको रिङाइमा परे रिङे जस्तो केपी ओलीले यसरी बुझौँ अझ प्रश्नमा बस्दाखेरि हामीले म्यारिज खेल्दा पाँचजना खेल्छौँ नि त्यो पाँच ठाउँमा तास आफैले बाँडे होइन आफै घुमी घुमी खेले के त्यो दाउ खेल्नेहरू व्यक्ति नै भएन कि अलि स्पष्ट देख्यो केपी ओलीले त्यो पाँचवटा दाउ आफै खेलिरहेछन् केपी ओली कहिले एउटा पत्ता खेलेर आफूले फाल्यो दोस्रोमा गऱ्यो त्यो रुङ रिङ आफै खेल्यो खालमा बसेका पाँचजना मात्रै त्यो पाँचैजना केपी ओली केपी ओली भए केपी ओली भए छैन किनभने हेर्नुहोस् त पुस पाँच गते देखिनुको अहिले आजसम्मको निर्णय गर्दाखेरि कुनै माइकालाल त अगाडि देखिन सकेन नि त निर्णय पात्र देखिया छन् हामीले पछाडि फर्केर हेरौँ त हेर्दाखेरि हिजो नि सातजना मन्त्रीहरूलाई सर्वोच्चबाट जसरी बर्खास्त गरियो नि बर्खास्त भन्दा पनि उनीहरूको पदमुक्त भए नि सातजना मन्त्रीहरू माओवादीबाट आएका केपी ओलीको अदालतसँग राम्रो सेटिङ छ भन्थे केपी ओलीले बचाउन सक्दैन थिए त तपाईँको यो तर्फ नहेरौँ न अझ योभन्दा पनि डरलाग्दो तर्फ हेरौँ बचाउन सक्दै सक्दैन थियो नहेरौँ यो सेटिङ त कसरी हेर्न सकिन्छ भने हामीले भोलि गएर केपी ओलीलाई पनि होइन होइन मैले मेरो तर्क चाहिँ के हो भने केपी ओलीलाई पनि ती सातजनालाई चाहिँ व्यवस्थापन गर्नको लागि गाह्रो भइरहेको हो कि जस्तो पो देखियो कि होइन यो खेलमा ती सातजना पात्रहरूलाई सरकारबाट बाहिर बहिर्गमन गराउनु नै उसको विजय थियो अब यो सरकार त टिक्दैन अब आउने सरकारमा त स्वतः सातजना पर्छ नि पर्दैनन् र अनि कसरी अब आउने निर्वाचन सरकारमा उसले राख्न सक्दैन र त्यो राख्न नसक्ने पनि वातावरण छ त निर्वाचन अब निर्वाचन गर्ने सरकार भयो नि त होइन उनले त स्वाभाविक कुरा राख्न सक्छन् त्यो अनुसार हेरौँ न हामीले किन भन्दाखेरि उनले ती सातजना पात्रलाई बचाउने नबचाउने भन्दा पनि कस्तो निर्णय उनले गरिदिएका छन् भने शपथ पनि अपुरो खाइदिएछन् शपथलाई मुद्दा परिरहेछ होइन यो सरकारै संविधान सम्मत छैन भन्ने मुद्दा परिरहेछ होइन गैर संवैधानिक सरकारले गरेको चाहिँ गैर संवैधानिक सरकारले बनाएको मन्त्रीमण्डल असंवैधानिक भनेर सर्वोच्चले फैसला गरिदिइसक्यो त्यो मन्त्रीमण्डलले गरेको निर्णय चाहिँ राष्ट्रपति कहाँ गएर नयाँ सरकार गठनको निमित्त प्रक्रिया चलाइयो भन्छ त्यो नयाँ सरकार गठनको प्रक्रिया पनि गैर संवैधानिक भयो भनेपछि अब मानौँ केपी ओली भन्ने पात्रको सट्टामा अर्को नयाँ पात्र प्रधानमन्त्री भयो भने त्यो संवैधानिक प्रधानमन्त्री हुन्छ त त्यो हुँदैन नि खेल त त्यसरी खेलिया छ नि मैले योभन्दा अघिल्लो अन्तर्वार्ता पाँच दिन अगाडिको अन्तर्वार्तामा भनेको थिएँ नि उहाँले व्यवस्थापिकालाई हराइसक्नुभयो कार्यपालिका गोजीमा छ अब न्यायपालिकाले न्यायपालिकालाई हराउन चाहनु भएको छ त्यो त स्वाभाविक छ अब न्यायपालिका पनि त निरीह भएर केपी ओली भन्ने पात्रको चाहिँ कुर्सीको मुनि आएर त बस्नुपर्ने स्वाभाविकता देखिन्छ नि यहाँ जति जसले जति कराओस् न महन्त ठाकुर नि आफ्नै नेतृत्वमा सरकारमा जान पाए हामी तयार छौँ भनेर अस्ति दुई तिन दिन अगाडि मात्रै बोलेका थिए अब फेरि केपी ओलीको माखे जालो माखे साङ्लो कि के भन्नुहुन्थ्यो केपी ओलीले त्यो माखे साङ्लोमा फस्न पुगेछन् होइन आज त 32 जनाको हस्ताक्षर लगाएर केपी ओलीलाई बुझाएका छन् आफू प्रधानमन्त्री हुन पाउँदा पाउँदै देशको प्रधानमन्त्री हुन सक्ने सम्भावना देख्दा देख्दै पनि महन्त ठाकुर चाहिँ केपी ओलीकै शरणमा गएछन् त्यसमा त्यो शरण जानु एउटा कुरा र हस्ताक्षर बुझाउनुमा चाहिँ एउटा कुरा के छ भने जसरी सुरेन्द्र पाण्डेका सहितका केही माधव नेपाल पक्षका तल्ला नेताहरूले हाम्रो हस्ताक्षरलाई चाहिँ अनैतिक तरिकाले प्रयोग गरेर सेवा उद्योगको पक्षमा लगियो त्यो हाम्रो पुरानो हस्ताक्षर भनेर भने जस्तै ठाकुर पक्षहरूले पनि त त्यो हस्ताक्षर चाहिँ गलत तरिकाले प्रयोग गरे हुनसक्छ त्यो एउटा कुरा हो दोस्रो कुरा के भने महन्त ठाकुर पक्षहरूको एकदम राजनीतिक एउटा उद्देश्य भनेकै नागरिकताको जस्तो देखियो जब नागरिकता विधेयक राष्ट्र मन्त्रीमण्डलबाट राष्ट्रपति कहाँबाट फेरि अध्यादेशको रूपमा बाहिर आउने बित्तिकै उसलाई त्यो आस्था चल्यो नि त
त्यो आशले गर्दा केपीहरूलाई सपोर्ट गर्नुपर्ने चाहिँ देखिन्छ किनभने उनीहरूको चाहिँ राजनीति गर्ने उद्देश्य नै नेपाल बनोस् नेपाल आमाको मुहार हाँसोस् जनताले सुख पाउन भन्ने होइन कति भारोपेली चाहिँ जनता हामीले छिराउन सक्छौँ होइन भारोपेली जनता कसरी छिराउन सक्छौँ भन्ने यही पोइन्टमा म आउन खोज्दै थिएँ संसदको होइन विभिन्न संसदीय व्यवस्थाका समितिहरूमा भनौँ न संसदको राज्य व्यवस्था समितिमा त्यो विचाराधीन विधेयक थियो त्यसमाथि अध्ययन अनुसन्धान भइरहेको अवस्था थियो होइन यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सिङ्गल एउटा राजेन्द्र महतो र महन्त ठाकुरलाई खुसी पार्नको लागि त्यस विधेयकलाई अध्यादेश मार्फत जारी गर्ने प्रयत्नमा छन् हिजो मन्त्रीमण्डलबाट त्यसलाई पारित पनि गरिसकेको अवस्था छ होइन यो ओलीले आफ्नो खुट्टामा आफैले बन्चुरो हानेका होइन मतलब देशप्रतिको गद्दारी होइन यो त्यो देशप्रतिको गद्दारी भन्दा नि उहाँले राजनीतिको निम्ति गरेको पाइला हो राजनीतिलाई चाहिँ राजनीतिक नियम दाउपेचलाई यो ठिकै राजनीतिभन्दा ठुलो देश होइन होइन राजनीतिभन्दा कहाँ कहाँ ठुलो देश हो उहाँबाट एउटा कुरा त नचाहिने काम त भइहाल्यो नि नागरिकको जीव ज्यानको सुरक्षा छैन यहाँ त्यस्तो बेलामा नागरिकता बाँडेर त काम भएन नि भैरवको नागरिकको जीवजानको सुरक्षा गर्न सके होइन त्यो नागरिकता प्रकरण ल्याउनु त मूर्ख्याइ हो अर्थात् मैले यहाँ केपी ओलीले ठिक गरे भनेको होइन देशको निमित्त चाहिँ नराम्रो काम हो यो मुलुकको निमित्त महेन्द्र चौधरी बन्ने भए के हुन्छ भन्छ नि त त्यो त अलिकति उदाहरण मात्र त्यति तल्लो तहसम्म चाहिँ नेपालको राजनीति गएको छैन 40 लाख भारतीयले नागरिकता पाइसकेका छन् हजुर अब अर्को 40 लाखले पाउला होइन त्यति नेपालीहरू त अल्पमतमा पर्छौँ नि होइन त्यति तल्लो तहसम्म पनि छैन महेन्द्र चौधरी फिजीको केसमा हामीले फिजीको भन्नुभएको त हामीले फिजीको केसमा हेर्दाखेरि फिजीमा कति भारतीय थिए होइन त्यसको एउटा क्यालकुलेसन मात्रै गरियो र महेन्द्र चौधरी त्यहाँ जन्मे फिजिसियन खास फिजिका बासिन्दाहरू भारतमा कतिजना थिए त त्यो क्यालकुलेसन कहिले पनि भएन अर्थात् यसरी हेर्नुपर्छ हामीले नेपालमा भारतीयहरूले नागरिकता लिएर कति बसेका छन् 40 लाख भन्छौँ नि 40 लाख मात्रै छन् त नेपालीहरूले भारतमा नागरिकता लिएर बसेको त्यो टाउको दुखाएको विषय उनीहरूलाई पनि भोलि हुनसक्छ नि सक्दैन र हामीले एउटा कुरा हिसाब गर्छौँ भारतीयहरू आएर नेपाललाई भारतमा गाभ्नको निम्ति नागरिकता लिएर बसे उनीहरूले भोलि भोट दिँदाखेरि नेपाल भारतमा गाउँ भनेर भोट दिए त्यस्तै किन नेपाली नागरिकहरू पनि दिल्लीमा बसेको बम्बईमा बसेको छरेर गएर सबै दार्जिलिङ मतदाता नाम त्यहाँ नाम चेन्ज गरेर दार्जिलिङलाई गाउँ हुने नि के हेर्ने नागरिकता पाउन गाह्रो भयो भने त्यहाँ म पनि अलिकति त्यता व्यापार गरेँ त्यहाँ धेरै बस्ने उनीहरूले थाहा छ आधार कार्ड धेरैको छ दुईतिर मतदाता नामले हुन्छ आधार कार्ड भएपछि पाइन्छ त्यहाँ मत हाल्न उसले मताधिकार चाहिँ दिल्लीबाट चेन्ज गरेर दार्जिलिङ आएर बस्यो बम्बईबाट चेन्ज गरेर दार्जिलिङ आएर बसेर तिनै चाहिँ अत्याधिक मताधिकार उनीहरूको बनाएर ल गाउँ भन्ने आयो भने के गर्ने त्यस कारण टाउको दुखाएको विषय त भारतलाई पनि छ नेपाललाई पनि छ त्यस कारण 81 हामीले चाहिँ महेन्द्र चौधरी फिजिकरण हुन्छ त्यति सोच्नुहुन्छ अहिले बेला भएको छैन तर भन्छ नि त थुप्रै अधिवक्ताहरू अब देश सिक्किमीकरण हुने भयो फिजिकरण हुने त्यो त चासो व्यक्त गर्छ नि हो म आफै पनि भारत त्यही डिरेक्सनमा चाहिँ फेरि यो सरकार दौडी पनि रहेको देखियो होइन म आफै पनि भारतको विस्तारवाद विरोधी मान्छे हुँ होइन तर यहाँ कसैले आफ्नो पेट पाल्नुको निम्ति भारतलाई गाली गरेको पनि देखियो कि पेट पाल्नुको निम्ति भारतलाई गाली गरेको देखियो किनभने भारतलाई गाली गर्ने बित्तिकै राष्ट्रवादी हुन्छ होइन राष्ट्रवादी भएपछि एउटा न एउटा ठाउँमा चाहिँ पेट पाल्ने एनजिओहरू हुन्छन् यहाँ पाल्न दिने एनजिओहरू हुन्छन् त्यस अर्थमा त्यति डिपली चाहिँ नजाउँ अहिले महेन्द्र चौधरी जन्मिहाल्न सक्ने स्थिति चाहिँ छैन त्यति चाहिँ छैन तर छ नि मधेसकै जनताहरूमाथि पनि गद्दारी गरे नि त महन्त ठाकुरले महन्त ठाकुर आज प्रधानमन्त्री बन्न सक्ने अवस्था थियो तर मधेसका जनतामाथि उनले गद्दारी गरे मधेसका जनतालाई त उनले मात्र होइन प्रत्येक मधेसी दलले गरेका छन् नि त्यहाँ आखिर एक्चुअल मधेसका जनता चाहिँ कुन मधेसी दलमा आबद्ध छन् र अहिले त्यही एउटा छ नि त मधेसी दल पनि अनि हो त्यसमा एक्चुअल क्यालकुलेसन गरेर हेरौँ त कुन चाहिँ ठेट मधेसी जनता त्यहाँ आबद्ध छ त सबै भारोपेली चाहिँ नागरिकहरू त्यहाँ नेता भएर बसेको छ उपेन्द्र यादव पनि छन् नि ल एक दुईजना त्यो समुद्रमा एक दुई थोपाको गणना हुँदैन सर तर आज उपेन्द्र यादव त डटेर लागेका छन् नि त लागेका छन् आफ्नो ठाउँमा लागेका छन् तर लाग्दा लाग्दै पनि प्योर मधेसी बोलेन नि त तिनै राजेन्द्र महतोहरू होइनन् भने हिजो अझै पनि भेदभाव कायम राख्ने अझै पनि विभेद गर्ने भनेर चाहिँ संसदमा बोल्ने तिनै होइनन् र भने आज उनीहरू आफै सरकार बनाउनको लागि उनीहरूलाई एउटा गोल्डन चान्स गोल्डन अपर्च्युनिटी पाउँदाखेरि म सरलाई नै एउटा प्रतिप्रश्न गर्न चाहन्छु यस प्रश्नमा कस्तो भन्न चाहन्छु भने हजुरको घरमा चाहिँ रोटी पकाउने आगो बालिरहेछ भने त्यो आगो हजुरले निभाउनु हुन्न नि त त्यो निग्निबित्तै आयो त रोटी पाक्दैन उनीहरूले मधेसको आगो निभायो भने त उनीहरूको रोटी पाक्दैन नि यो त चाहे महन्त ठाकुर होस् या चाहिँ उपेन्द्र चाहिँ यादव होस्
अथवा राजेन्द्र महत होस् यो मधेसको कुरा त आगो त हो त्यो आगोमा उनीहरूले आफ्नो राजनीति रोटी सेकाउने त भन्ने त्यस कारण यसलाई त निमाउनै दिँदैन नि उनीहरूले अब राष्ट्रपतिसँग के विकल्प रहन्छ त सर उमेश सरलाई के लाग्छ अब राष्ट्रपतिसँग भने राष्ट्रपतिसँग भएको एउटै विकल्प अथवा अन्तिम हतियार भनेकै के भने विज्ञसँग सल्लाह गर्दैछु भनेर केपी ओलीको निर्णय कोर्दै बस्ने त्यसो भए केपी ओली प्रधानमन्त्रीबाट हट्नेवाला छैनन् देउवा प्रधानमन्त्री बन्नेवाला छैन आज अहिलेसम्मको अवस्थामा गाह्रो छ यदि होइन राजनीतिमा असम्भव भन्ने हुँदैन होइन असम्भवभित्र पनि सम्भावना खोजेर हिँड्ने खेल हो यो त्यस कारण यदि केपी ओली बाहेक अरू कुनै पात्र प्रधानमन्त्री बनेको खण्डमा सर्वोच्चको फैसला आयो होइन असंवैधानिक सरकार हो यो असंवैधानिक सरकारले गरेको चाहिँ निर्णयहरू सबै असंवैधानिक हुन्छ बदर हुन्छ भनेर पहिला जस्तै फैसला गरिदियो भने के हुन्छ त्यसको त्यो त मुद्दा परिसकेको छ होइन यो त संवैधानिक तरिकाको सरकार त होइन शपथकै निम्ति परेको छ होइन जस्तै मन्त्रीमण्डलमा बडा मन्त्रीहरू हट्नु पऱ्यो त्यो फैसला त भयो शपथै संवैधानिक छैन यो सरकार सरकारै संवैधानिक होइन र यसले गरेका हरेक निर्णयहरू संवैधानिक हुँदैनन् त्यस कारण यो नयाँ बनेको सरकार पनि संवैधानिक होइन भन्ने निर्णय आइदियो भने के गर्ने त्यो सम्भावना छैन र देउवाले धेरैपटक शान्त भएर बसेका थिए होइन पछि अस्ति पनि विश्वासको मतमा पनि उनले विपक्षमै गए होइन पछि पनि फेरि जुन तिन दिनको टाइम दिएको थियो त्यति बेला त उनीहरू फेरि शान्त नै रहे आज चाहिँ फेरि कसरी उचालिएर गएको पनि फेरि शेरबहादुर देउवालाई अति उत्साह चाहिँ अहिले अहिलेको आजको अवस्थामा प्रचण्ड भन्दा आफ्नै दलका केही नेताहरूले अत्याधिक उत्साह गर्दे जस्तो हामीले फेसबुकमा पनि देख्यौँ नि नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक दल बिपी बाबुले जन्माएको दलले चाहिँ एउटा कम्युनिस्ट उम्मेदवार उड्दाखेरि बधाई दिएर हिँड्ने कम्युनिस्टलाई भोट हाल हिँड्ने अवस्थामा पुर्याइदियो कि नेपाली काङ्ग्रेसलाई कसले पुर्याइदियो त्यो बारम्बार बिपीले भन्नुहुन्थ्यो कम्युनिस्टसँग मिल्नुहुन्न है यिनीहरूसँग मिल्नुहुन्न यिनीहरूसँग मिलेर गयो भने एकदम धोका पाइन्छ भनेर भन्नुभयो 46 जना कम्युनिस्टसँग मिलेर आन्दोलन गरे 15 वर्ष टिकेन त्यो सरकार होइन आखिर त्यही कम्युनिस्टले काङ्ग्रेसलाई सिद्ध्याएर छोडिदियो होइन र 46 सालमा जुन चाहिँ कम्युनिस्ट र काङ्ग्रेस मिलेर आन्दोलन गरेर यो व्यवस्था परिवर्तन गरे कम्युनिस्टसँग मिल्न गएको पारितोषिक के पायो त काङ्ग्रेसले भन्दाखेरि कम्युनिस्टले नै काङ्ग्रेसलाई खत्तम बनाइदियो आखिर 15 वर्ष त्यो सरकार टिकेन त्यसपछि ठिकै छ भने फेरि 62-63 कम्युनिस्टसँग मिलेर आन्दोलन गरे त्यो पनि 15 वर्ष टिकेन आखिर काङ्ग्रेसलाई प्रयोग गरिदिए भनेपछि ती महान व्यक्ति महामानव बिपी कोइरालाले जसले नेपाली काङ्ग्रेस भन्ने पार्टी बनायो त्यो व्यक्तिले कम्युनिस्टसँग मिल्नु हुँदैन मिल्नु हुँदैन मिल्नु भन्दा आजका विद्वान अति विद्वान नेताहरूले कम्युनिस्टसँग मिल्दाको अवस्था यो हो नि त आखिर माछा भ्याउतो शेरबहादुर दाईलाई बनाइदिएनन् र यो पारितोषिक त शेरबहादुर दाईले पाउनु थियो पायो फेसबुकमा हेर्दा लाज लाग्ने थियो ओके माधव नेपालले प्रस्तुत गरेको हस्ताक्षरमा योगेश भट्टराई घनश्याम भूषाल गोकर्ण विष्ट हजुर सुरेन्द्र पाण्डे जस्ता नेताहरूले चाहिँ त्यो हस्ताक्षर हाम्रो कृति हस्ताक्षर लगेको त्यो त अहिले मैले भर्खर आयो होइन फेरि पनि सामाजिक सञ्जालमा आएको रहेछ अब माधव नेपालले के गर्छन् त माधव नेपालमाथि माधव नेपाल अब एमाले भइरहे त भएनन् के एउटा सम्भावना के पनि गर्न सक्छन् भने यसरी नै माधव नेपाल चम्किन थाल्यो भने माधव नेपाललाई अर्को मुद्दा पनि पर्न सक्छ यिनलाई दलबाट कारवाही भन्दा पनि अर्को मुद्दा नपर्ला भन्न सक्दैन कृतिको कृति हस्ताक्षरको मुद्दा पनि नहाल्लान् भन्न सकिँदैन त्यो त मन्त ठाकुरलाई पनि हाल्नु पर्छ नहाल्लान् भन्न सकिँदैन कि अब किनभने नेपाली राजनीति यति निर्घृणी तरिकाले गइसक्यो यहाँ जे पनि हुनसक्छ कि तल्लो तहमा गइसक्यो यो हेर्नुहोस् त अहिले नेपाली राजनीतिका महान दुईवटा खेलाडीहरूले चाहिँ संसदहरूको हस्ताक्षर गरेर लगाएको राष्ट्रपति समक्ष हाम्रो जति त्यो चाहिँ सङ्घीय संसदमा भएको सभासदभन्दा धेरै हस्ताक्षर गएन यो के हो कस्तो राजनीति हो यो अनि यहाँ भोलि गएर माधव नेपाललाई कृति गरेको मुद्दा नहाल्लान् भन्न सकिँदैन र त्यो त कृति हो भने त मुद्दा लाग्छ उहाँलाई माधव नेपाललाई अनि ल भोलि गएर गोकर्ण विष्ट सुरेन्द्र पाण्डेले हो हाम्रो साइनै भने यो कृति हो हाम्रो दस्तखतै होइन अथवा पुरानो हामीले गरेको दस्तखत चाहिँ उनले प्रयोग गरे भनेर भने भोलि गएर फ्यासै एउटा वकिलले प्रमाण लिएर मुद्दा हालिदियो भने के गर्ने भोलि त उनले कृतिमा जान्छन् अर्थात् त्यत्रा ठुला नेताहरू भनेको अहिले हो 40-50 वर्षदेखि राजनीति गरेर आएका नेताहरूले यति निर्घृणी खेल खेल्छन् भने राजनीतिमा नेपालको राजनीति कहाँ गएको छ भन्ने मात्रै हो कि राजनीतिकै कुरा गर्दा नि यति बेला त कमेडी भन्दा होइन सिनेमा भन्दा पनि रोचक चाहिँ नेपालको राजनीति लागिरहेको छ पछाडि अर्का चिजहरू होइन तपाईँको अनपेक्षित कुराहरू हुनु सरप्राइज प्याकेजहरू आइरहेका छन् तर जनता मरिरहेका छन् नि सर यस्तो अवस्थामा यो राजनीति खिचातानी यो जरुरी थियो भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले पनि
यो सबै गर्नु जरुरी थियो तपाईलाई मैले बारम्बार भनेको एस्ता प्रश्नमा बारम्बार एउटा उत्तर दिने गर्थे मैले हजुरलाई अन्तर्वार्तामा के उत्तर दिने गर्थे हामी सुहाउँदो नेता इनर हुन त इनरले गरेया त सुहाउनु पर्छ हामीले जस्तो जनता हामी सुहाउँदो इनरहरु नेता होइनन् र जस्तो जनता उस्तै नेता हो जस्तो जनता उस्तै नेता मंगलगढबाट आएन हामीले छानेर पठाए होइन अहिले पनि सूर्यमा भोट दिनु पर्यो भने त हात काट्छु भन्ने डेमोक्रेटिक विचारधाराको मान्छे हुन्छ रुखमा भोट दिनु पर्यो भने घाँटी काट्छु भन्ने चाहिँ कम्युनिस्ट विचारधाराको मान्छे हुन्छ ब्रान्डमा राजनीति गरेका छन् यहाँ चिन्ह हेरेर राजनीति गर्छन् होइन नेता हेरेर राजनीति सिद्धान्त कसैले हेर्दैनन् देश कसैले हेर्दैनन् भने हामी सुहाउँदो नेता यिनीहरू होइन नि त माधव नेपालले त्यो सूर्य ब्रान्ड अब छोड्ने नै भए सूर्यले सूर्यले उनलाई छोड्यो नि अब त्यो त देखेन तर उनले छोड्यो भनौँ न यो सूर्यले छोड्यो अब अन्तर्घात भयो नि त आज स्वाभाविक त्यो घात अन्तर्घात फेरि माधव नेपालले यतापट्टि हस्ताक्षर बुझाए पनि माधव नेपालको हस्ताक्षर लिएर त फेरि केपी ओली पुगेका छन् नि सर त्यो त छ त्यो चाहिँ के होला त्यही त निर्गिणी ऐन मैले भनिनँ त्यो त चाहिँ संसद भवनमा भएका छिरेका सभासदहरूभन्दा पनि बढी हस्ताक्षर त्यहाँ भएर गयो कृत्य त दुई पक्ष मध्ये एक पक्षले त गरेछ गरेछ दुवै पक्षले गरेको देखियो नि एक पक्ष त ठिक छ अरे मानु एक पक्ष ठिक हो होइन कि शेरबहादेव पछि ठिक हो होइन कि केपी ओली पछि ठिक हो तर बेठिक त एउटा छ नि कि शेरबहादेव कृति हुनु पऱ्यो कि केपी ओली कृति हुनु पऱ्यो कृति त एउटा छ अब सूर्य ब्रान्डबाट चाहिँ उनी आउट हुने भए किक आउट नै हुने भएछ लगभग त्यो किक आउट भइसकेका छन् कि त्यो ब्रान्डबाट भन्दा पनि उनी राजनीतिबाट नै किक आउट भइसक्यो अब उनले राजनीतिको एउटा साधारण मूल्य मान्यता पनि राख्न सकेनन् कि माधव नेपालले त्यो देखियो एउटा सैद्धान्तिक रूपमा पनि राख्न सकेनन् एउटा राजनीतिक खेल पनि खेल्न सकेनन् कि यहाँ नैतिकताको कुरा गरे होइन नैतिकताको कुरामा केपी ओलीले पक्ष पनि चुकेको छ माधव नेपाल पक्ष पनि चुकेको छ अर्थात् सम्पूर्ण दलका सम्पूर्ण नेताहरू चुकेका छन् होइन नैतिकता त कुरै नगरौँ तर राजनीतिको खेलमा पनि केपी ओलीसँग यिनी हारे प्रचण्डलाई त माटो मुनि नै राखेर छोडिदिइसके अब यिनलाई चाहिँ खाल्डोमा आफै गएर खाल्डोमा परे माथिबाट केपी ओलीले दुई चार साबेल माटो हालेर पुरिदिने मात्रै हो यिनको राजनीति अस्तित्व त्यति हो त्यसो भए अब यो खिचातानीबाट पनि मुक्त हुनको लागि केपी ओली सफल हुनेछन् अबको प्रधानमन्त्री फेरि पनि केपी ओलीले हुन् सम्भावना त्यो देखिन्छ किन भन्दाखेरि जब बहुमतको हस्ताक्षर शेरबहादेवाले लिएर गएर म प्रधानमन्त्री हुन्छु भनेर त्यहाँ दावी गरिसकेपछि उहाँलाई एक घन्टा कुर्याइयो होइन उहाँले एक घन्टा कुर्दा कुर्दै त्यहाँभित्र राष्ट्रपति र प्रधानमन्त्रीको गफ भइरहेको थियो त्यसपछि जब प्रधानमन्त्री शीतल निवासबाट बाहिरिनु भयो बाहिरिएको आधा घन्टापछि चाहिँ बहुमतको दस्तखत चाहिँ लिएर प्रधानमन्त्रीको चाहिँ पत्र त्यहाँ पुग्यो होइन पुगेको 10-15 मिनटमा के खबर आयो भने ल विज्ञहरूसँग सरसल्लाह गरेर यसको निर्णयमा चाँडै दिन्छु भनेर राष्ट्रपतिले भन्नुभयो अर्थात् संवैधानिक व्यवस्था छैन राष्ट्रपतिले कतिवटा विज्ञसँग सल्लाह लिने कति दिनपछि निर्णय गर्ने त संवैधानिक व्यवस्था छैन यो त केही समय जान सक्ला अर्थात् अर्को संवैधानिक व्यवस्था कस्तो छ भने 15 गते त पर्सि बजेट भाषण हुनैपर्छ बजेट भाषणभन्दा के 2-3 दिन आएर त नीति त कार्यक्रम ल्याउनै पर्ला त्यो त अब 15-20 दिन आएर ल्याउनु पर्ने त्यो महिना दिन आएर ल्याउनु भन्दा ठिकै छ 2-3 दिन राखौँ न भन्दाखेरि त्यो समय त सानो छ होइन त्यसमा खेल खेल्ने मौका त यिनीहरूले पाउँछन् चाहेको पनि त्यही हो खेल्न पनि त्यही खोजेको अर्थात् बजेट पनि अध्यादेशमा ल्याउन खोजेको हो र अध्यादेशै सरकार चलाउन खोजेको भन्ने प्रश्न त छ अनि त्यसमा भोलि गएर केपी ओली इतरका कुनै पात्रहरू प्रधानमन्त्री हुन्छन् भनेर सपना देख्नु भनेको आज अहिलेको अवस्थामा देवासोपन मात्रै हो अलिकति गाह्रै छ उनलाई र भएको खण्डमा पनि मैले भने भएको खण्डमा पनि अदालतले सुनवाई तुरन्त भोलि गर्थ्यो पर्सि फैसला गरिदियो भने के गर्ने होइन असंवैधानिक चाहिँ मन्त्रीमण्डलले गरेको निर्णय संवैधानिक हुन्छ र त्यो नयाँ बनाया सरकारमै असंवैधानिक भयो भनेर पहिला यहाँ नेकपालाई दुईवटा दल छुट्टा छुट्टै बन्नु भने जस्तै फैसला भएर आयो भने के गर्ने त्यो नहुन सक्ने सम्भावना पनि छैन त्यसर्थ मैले भन्थेँ नि केपी ओलीले विश्वासको मत दिनुभन्दा अगाडि मैले अन्तर्वार्तामा हजुरहरूलाई भनिदिएँ के भने यसपछि जसले विश्वासको मत पाउन् नपाउन् जसले जितोस् जसले हारोस् मुलुकको राजनीति हारिसकेको छ मुलुकको राजनीति किचल्डोतर्फ फस्यो भनेको थिएँ आखिर फस्नु थियो फस्यो नै र फसाइयो पनि हस् उमेशजी हस् धन्यवाद